नेपालमा कोरोनाले 168 जनाको मृत्यु, सक्रिय संक्रमितको संख्या 1 लाख नाग्यो। स्वास्थ्य मापदण्ड पालना गर्न नेपाललाई विश्व स्वास्थ्य संगठनको सुझाव, 3 साता सावधानी अपनाउन विज्ञको आग्रह। गण्डकी प्रदेशमा पुनः गुरुङ नै मुख्यमन्त्री, जनमोर्चाका 2 सांसदले साथ नदिँदा बहुमतको सरकार बनेन। नेपालको राजनीति जनताको पहुँच भन्दा टाढा, विदेशीको इशारामा चल्दा अहिलेको अवस्था आएको विश्लेषकको दावी। र प्यालेस्टाइन र इजरायल बीचको भिडन्तमा कम्तीमा 40 जनाको मृत्यु, इजरायली शहर लडमा संकटकाल। कोरोना महामारीले विश्व नै चपेटामा परेको सन्दर्भमा नेपाल पनि अछुतो छैन। नयाँ भेरिएन्ट फैलिरहेकाले सचेत रहन सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्दछौं। स्वास्थ्यका मापदण्ड पालना गरी सुरक्षित रहन सम्पूर्ण पालिकावासीलाई आग्रह गर्दछौं। भौतिक दूरी कायम राखी एक अर्कालाई सहयोग गरौं। केही समस्या आए स्वास्थ्य कर्मी, जनप्रतिनिधि र सुरक्षाकर्मीलाई खबर गरौं। आफू सुरक्षित रहौं, समाजलाई सुरक्षित राखौं। रामकृष्ण थापा, शिवपुरी गाउँपालिका, नुवाकोट। कोरोना महामारीले विश्व नै चपेटामा परेको सन्दर्भमा नेपाल पनि अछुतो छैन। नयाँ भेरिएन्ट फैलिरहेकाले सचेत रहन सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्दछौं। स्वास्थ्यका मापदण्ड पालना गरी सुरक्षित रहन सम्पूर्ण पालिकावासीलाई आग्रह गर्दछौं। भौतिक दूरी कायम राखी एक अर्कालाई सहयोग गरौं। केही समस्या आए स्वास्थ्य कर्मी, जनप्रतिनिधि र सुरक्षाकर्मीलाई खबर गरौं। आफू सुरक्षित रहौं, समाजलाई सुरक्षित राखौं। नरबहादुर श्रेष्ठ, अध्यक्ष, मेलुङ गाउँपालिका, दोलखा। कोरोना महामारीले विश्व नै चपेटामा परेको सन्दर्भमा नेपाल पनि अछुतो छैन। नयाँ भेरिएन्ट फैलिरहेकाले सचेत रहन सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्दछौं। स्वास्थ्यका मापदण्ड पालना गरी सुरक्षित रहन सम्पूर्ण पालिकावासीलाई आग्रह गर्दछौं। भौतिक दूरी कायम राखी एक अर्कालाई सहयोग गरौं। केही समस्या आए स्वास्थ्य कर्मी, जनप्रतिनिधि र सुरक्षाकर्मीलाई खबर गरौं। आफू सुरक्षित रहौं, समाजलाई सुरक्षित राखौं। नारायण पाण्डे, तादी गाउँपालिका, नुवाकोट। ग्लोबल न्यूज अब विस्तारमा। नेपालमा कोरोना संक्रमणले थप 168 जना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यससँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 4252 पुगेको छ। यस्तै देशभर सक्रिय संक्रमितको संख्या 1 लाख नागेको छ। मन्त्रालयका अनुसार गत 24 घण्टामा 9305 जना संक्रमित थपिएसँगै सक्रिय संक्रमितको संख्या 1,01,634 पुगेको हो। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमका अनुसार 24 घण्टामा 4444 जना संक्रमण मुक्त भएका छन्। 20,362 जनाको पीसीआर र 424 जनाको एन्टिजेन परीक्षण गरिएको प्रवक्ता गौतमले जानकारी दिए। विश्व स्वास्थ्य संगठनका नेपाल प्रमुख डाक्टर राजेश साम्भाजी पाण्डवले कोरोना नियन्त्रणका लागि जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्नुको विकल्प नभएको बताएका छन्। न्युज एजेन्सी नेपालसँगको अन्तर्वार्तामा उनले संक्रमण नियन्त्रणका लागि खोप महत्त्वपूर्ण उपाय भए पनि खोपको तत्काल सुनिश्चितता र पहुँचमा नरहेकाले स्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्नुपर्ने बताए। पाण्डवले विश्व नै एकीकृत हुन सक्ने हो भने खोपको पर्याप्त उत्पादनमा अद्भुतपूर्ण तीव्रता हासिल गर्न सकिने विश्वास
व्यक्त गरे। दक्षिण पूर्वी एसिया र विकासशील राष्ट्रहरूमा खोपको वितरणमा अत्यास लाग्दो असन्तुलन भएको हामीसँग उनको भनाइ छ। जनस्वास्थ्यका विभिन्न कार्यक्रमहरू छन्, जस्तै घटना अनुसन्धान, सम्पर्क पहिचान, जोखिममा रहेकाहरूको क्वारेन्टिन तथा संक्रमित वा बिरामीहरूको आइसोलेसन, संक्रमणको विस्तार रोक्न वा कम गर्न मास्क लगाउने, हातको सफाई गर्ने तथा भौतिक दूरी कायम गर्ने उपाय पनि छन्। उपचारका लागि अक्सिजन र डेक्सामेथाजोन पनि छन्। कोभिड-19 को रोकथामका लागि विभिन्न सुरक्षित तथा प्रभावकारी खोपहरू पनि छन्। अब हामीले गर्नुपर्ने जरुरी काम भनेको यिनमा पहुँच विस्तार गर्नु, संक्रमण रोक्नु र जीवन बचाउनु हो। नेपालले कोभिड-19 विरुद्ध लड्न यी विभिन्न रणनीतिहरू अपनाएको छ। उपलब्ध साधनको निरन्तर र समतापूर्ण प्रयोग भएमा केही महिनामा नै यस महामारीलाई नियन्त्रण गर्ने विभिन्न साधनहरू हामीसँग छन्। खोप एक महत्त्वपूर्ण तथा शक्तिशाली उपाय हो, तर एउटा मात्र उपाय होइन। भौतिक दूरी, मास्क, हातको सफाई, हावा सञ्चार अर्थात् भेन्टिलेसन, निगरानी, परीक्षण, सम्पर्क पहिचान, आइसोलेसन, क्वारेन्टिन र स्नेहपूर्ण स्याहार सुसार यी सबैले संक्रमण रोक्न र जीवन बचाउन सहयोग गर्छन्। हामीले बिर्सनुहुन्न कि सही नीति हुनु भनेको समाधानको एउटा पक्ष मात्रै हो, अर्को पक्ष चाहिँ यसको पूर्ण कार्यान्वयन हो। मैले भनिसके कि कोभिड-19 विरुद्ध लड्नका लागि सरकार र समग्र समाज चाहिन्छ, अनि नेपालमा पनि यही कुरा लागू हुन्छ। कोभिड-19 महामारी परास्त गर्न समाज तथा समुदाय, सञ्चार माध्यम तथा पत्रकार हामी सबै एक हुनुपर्छ। पाण्डवले कोभिड-19ले स्वास्थ्य प्रणालीको निर्माण तथा जनस्वास्थ्य क्षमताको सबलीकरणमा लगानी गर्नुपर्ने रहेछ भन्ने पाठ सिकाएको बताए। विगतका दशकमा स्वास्थ्य प्रणालीमा गरिएको अपर्याप्त लगानीको प्रतिफल नै कोभिड-19 को सङ्कट भएको उनको तर्क छ। जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेले कोभिड-19 संक्रमण जोखिमका दृष्टिले आगामी 3 साता निकै कठिन रहेको बताएका छन्। दोस्रो लहरमा संक्रमण सार्ने क्षमता बढी तथा बिरामीको स्वास्थ्य अवस्था जटिल बनाउने देखिएकाले स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न पाण्डेले सुझाव दिएका छन्। यसको फैलावट बढी भएको कोभिड निमोनिया र अधिकांशलाई अक्सिजनको कमी हुने लक्षण देखिएकाले बढी सतर्क हुन जरुरी रहेको उनको भनाइ छ। हाम्रो लागि एकदमै कठिन छ। यो 3 हप्ता हामी चाहिँ संक्रमित भयो भने हामीले अस्पतालको बेड पाउन गाह्रो छ, अक्सिजन पाउन गाह्रो छ। त्यो हिसाबले गर्दाखेरि यो 3 हप्ता हामी चाहिँ दुःख कष्ट सहेर भए पनि हामीले चाहिँ अब चाहिँ रुखो जे खाना हुन्छ त्यो खाएर भए पनि हामीले चाहिँ दुःख सहेरै भए पनि हामी सबैजना चाहिँ घरभित्र चाहिँ बस्यौँ भने र घर बाहिर निस्कनै पर्ने आकस्मिक सेवाका व्यक्तिहरूले उहाँहरूले चाहिँ जस्तो सही तरिकाले डबल मास्क चाहिँ लगाएर अनि भौतिक दूरी पनि धेरै नै कायम गरेर भिडभाडमा नगएर त्यस्तै चाहिँ हात सफा गर्ने, भेन्टिलेसन भएको ठाउँमा बस्ने यी खालका चाहिँ गतिविधि चाहिँ हामीले गऱ्यौँ भने यो 3 हप्तामा एकातर्फ चाहिँ संक्रमणको चेन पनि तोडिन्छ। जनस्वास्थ्यविद डाक्टर पाण्डेले कोभिड-19 संक्रमणको नियन्त्रण तथा रोकथामका लागि सरकारले जनस्वास्थ्यका मापदण्ड पालनामा कडा निगरानी गर्नुपर्ने बताए। साथै अस्पतालहरूको क्षमता वृद्धि, अक्सिजनको सहज आपूर्ति र खोप आयातमा विशेष पहल गर्नुपर्ने धारणा राखे। नेपालका ग्यास उद्योग दैनिक 9,000 सिलिन्डर अक्सिजन उत्पादन भइरहेको दावी गर्छन्, तर बिरामी अक्सिजन अभावमा ज्यान गुमाइरहेका छन्। आखिर उत्पादन भएका अक्सिजन कहाँ खपत भइरहेको छ त? काठमाडौँ उपत्यका लगायत झन्डै 1 दर्जन निजी अस्पतालले अक्सिजन अभाव भएको भन्दै कोरोना संक्रमितको थप उपचार नगर्ने घोषणा गरेका छन्। बिरामी अस्पतालमा अक्सिजन कुरिरहेका छन्, तर सहज आपूर्ति हुन सकेको छैन। अक्सिजन उद्योगमै पुग्दा पनि सर्वसाधारणले अक्सिजन पाउन सकेको छैन। उद्योगीका अनुसार अहिले काठमाडौँ उपत्यकामा मात्रै 8वटा प्लान्ट सञ्चालनमा छन्, तर पनि अक्सिजन अभाव सुलिएको छ। अक्सिजन उत्पादक पनि अक्सिजन आपूर्तिका लागि वैकल्पिक व्यवस्था नगर्ने हो भने समस्या भयावह हुने बताउँछन्। पूर्ण क्षमतामा प्लान्ट सञ्चालन गर्दा पनि वर्तमान अवस्थामा अक्सिजनको माग थेक्न नसकिने उनीहरूको भनाइ छ। उपत्यकाको मात्रै मैले कुरा गर्दाखेरि हामी 8वटा प्लान्ट रहेछ, चालु अवस्था छ, र 2टा प्लान्टहरू अरू रिपेयर भएर सञ्चालन हुँदै रहेको अवस्था छ। त्यसको थोरै उत्पादन छ भने हामी झन्डै 8-9 हजार के अरे टोटल सिलिन्डर चाहिँ हामी पर डे 8-9 हजार सिलिन्डर प्रडक्सन गरिरहेको अवस्था छ।
त्यो सिलिन्डर उत्पादनले पनि बजारको माग फेर्न नसक्ने, हस्पिटलको माग फेर्न नसक्ने अवस्था रहेको छ। त्यसले गर्दा तत्काल रूपमा सरकारले यसको वैकल्पिक व्यवस्था गरिएन भने भयावह स्थिति आउने सम्भावना आजको दिनदेखि बढ्दै गएको देखिन्छ। अब वैकल्पिक भने चाहिँ अक्सिजनको व्यवस्थापन, अब बाहिरबाट आयात गर्ने हो या यहाँको उत्पादन क्षमतालाई वृद्धि गर्ने हो, यो विषयमा चाहिँ सरकारले बेलैमा समयमै सबैलाई समेटेर यसको आपूर्ति व्यवस्थापन गर्न जरुरी देखिन्छ। नेपालमा अहिले दैनिक झन्डै 9000 ग्यास सिलिन्डर उत्पादन भइरहेको छ, तैपनि अस्पतालमा अक्सिजन पुर्याउन सकिएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मिति 2078 वैशाख 28 गतेसम्मको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकाका आइसोलेसनमा 1774 बिरामी रहेका छन्। आइसियुमा 176 र भेन्टिलेटरमा 87 जना छन्। यो तथ्याङ्क हेर्दा ठूला सरकारी र निजी अस्पतालले 2037 जनाको मात्र उपचार गरिरहेका छन्, तैपनि अक्सिजन अभाव देखिएको छ। उद्योगीको भनाइलाई मान्ने हो भने दैनिक 9000 सिलिन्डर अक्सिजन कोटा प्रणाली अनुसार वितरण गर्दा पनि अस्पतालमा रहेका 2037 जनाले प्रति व्यक्ति 5 वटासम्म पाउन सक्छन्, तर एउटा पनि सिलिन्डर नपाएर बिरामी तडपिरहेका छन्। यसरी हेर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नै कोटा अनुसारको वितरणमा समस्या देखिएको छ। यता ठूला अस्पताललाई दैनिक 100 सिलिन्डर वितरण भइरहेको छ, तैपनि उनीहरू अभाव देखाइरहेका छन्। अस्पतालमा अन्य बिरामीको पनि उपचार भइरहेको छ, तर गम्भीर बिरामीलाई मात्र अक्सिजन आवश्यक पर्छ। यी तथ्याङ्कलाई हेर्दा मन्त्रालयबाटै कोटा प्रणाली वितरणमा समस्या देखिएको छ। अस्पताल बाहेक दीर्घ रोगीलाई समेत अक्सिजनको आवश्यकता पर्छ, तर उनीहरूले समेत अक्सिजन पाउन सकेका छैनन्। आखिर उत्पादन भएका अक्सिजनको वितरण र खपत कहाँ भइरहेको छ त? अक्सिजन डिपोले सिलिन्डर लुकाएका त होइनन्? खोजौं। स्वास्थ्य क्षेत्रका सरकारवालाले नेपालको स्वास्थ्य प्रणाली कामै गर्न नसक्ने भएको बताएका छन्। कोरोना संक्रमण महामारी नियन्त्रण र रोकथाममा प्रभावकारी काम गर्न नसकेको भन्दै उनीहरूले तत्काल स्वास्थ्य नीति परिवर्तन गर्न सुझाव दिएका छन्। स्वास्थ्य क्षेत्रका विज्ञहरूले मुलुकको स्वास्थ्य प्रणाली काम नलाग्ने अवस्थामा पुगेको भन्दै नीति नै परिवर्तन गर्नुपर्ने बताएका छन्। गङ्गालाल राष्ट्रिय हृदय केन्द्रका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारी कोरोना संक्रमित लगायत समग्र स्वास्थ्य उपचारको स्थिति जटिल बनेको बताउँछन्। जिम्मेवार निकायले दायित्व पूरा नगर्दा सरकारले तोकेको अस्पतालले संक्रमितको उपचारको जिम्मा लिन नसकेको उनको तर्क छ। हाम्रो अहिले हेर्ने हो भने हामीले कोभिड आइसियु 9 वटालाई बढाएर 12 वटा बनायौँ, अरूबाट थपेर 21 वटा पुर्याइसक्यौँ। किनभने हामीले सार्न सक्दैनौँ, कहीँ पनि सार्न सक्दैनौँ, कसैले हिँड्न सक्नुहुँदैन र एचडियु 21 वटामा हामीले के गर्यो, हाम्रो इमर्जेन्सी पनि कोल्याप्स छ। हामीले इमर्जेन्सी जुन हाम्रो इमर्जेन्सी थियो त्यो इमर्जेन्सी हामीले फुल कोभिड बनाउनु पर्यो। हामीले अर्को अस्थायी किसिमको एउटा संरचनालाई इमर्जेन्सी बनाउनु पर्यो। अब के छ, त्यसको बेड क्यापेसिटी हामीसँग 12 मात्र छन्। अहिले मात्र मलाई फोन आइरहेछ एउटा मुटु सम्बन्धी रोग लागेको बिरामी छ, त्यसलाई लिदिनुहोस्, हामीले लिन नसक्ने अवस्थामा छैन। सबै अस्पतालमा भेन्टिलेटर, आइसियु, एचडियु बिरामीले भरिएकाले तत्काल अन्य कोभिडका बिरामीको उपचार गर्न सक्ने अवस्था नरहेको उनको दावी छ। डाक्टर अधिकारी कोभिड-19 को पहिलो लहर आउने बेलामा नै सबै सरकारी अस्पतालको उपचार क्षमता बुझेर आवश्यक कदम चाल्नु पर्नेमा त्यसो हुन नसकेको बताउँछन्। वीर अस्पतालकी निमित्त निर्देशक शान्ता सापकोटा पनि अक्सिजन अभावका कारण अपेक्षित ढङ्गले काम गर्न नसकेको बताउँछिन्। 500 शैय्याको अस्पताल भवन हस्तान्तरण नभइसकेकाले पनि उपचारमा समस्या आएको उनको भनाइ छ। भित्रको इन्टरनल पाइपिङहरू सबै भइसकेका छ, तर हामीसँग अक्सिजनको सोर्स छैन। तपाईँले जुन भन्नुभयो नि एलिगेसन नै भनौँ, एक हिसाबले मैले भन्नुपर्छ 300 बेड हामीले इन्टरनली हामी सबै व्यवस्था गरिसकेका छौँ। वी आर रेडी टु ओपन एनी टाइम। आज पनि म अक्सिजनको लागि कुरा गरेँ, मलाई महेन्द्र सरले मन्त्रालयमा पनि म कुरा गरेँ, गर्दाखेरि उहाँले के भन्नुभयो मलाई यतापट्टिकोलाई नै मलाई जुन तपाईँको अक्सिजन प्लान्टले प्रब्लम भइरहेछ, म कहाँ पनि अक्सिजन प्लान्ट चलेछ, त्यसले 150 सिलिन्डर पर डे प्रोडक्सन हुन्छ। अक्सिजन व्यवस्थापनमा देखिएको कठिनाई, जनशक्तिलाई प्रोत्साहन अभाव र व्यक्तिगत सुरक्षा सामग्री उपलब्ध नहुँदा समस्या आएको बताउँछन्। यस्तै आपतकालीन सेवाका लागि सामान खरिद गर्दा पनि लामो प्रक्रिया पार गर्नुपर्ने कारण पनि स्वास्थ्य सेवा प्रभावकारी नभएको दावी गर्छन्। उनीहरू कोभिडका बिरामीको उपचारका लागि सरकारले निशर्त वा सशर्त अनुदान उपलब्ध गराउनु पर्नेमा जोड दिन्छन्।
काठमाडौँ उपत्यकामा 15 दिन निषेधाज्ञा थप गरिएपछि जाँचमा कडाई गरिएको छ। तर अत्यावश्यकीय कामका लागि हिँड्दा पनि सुरक्षाकर्मीले अनावश्यक दुःख दिएको भन्दै सर्वसाधारण असन्तुष्टि व्यक्त गर्छन्। यो दृश्य हो काठमाडौँ स्थित चाबहिल क्षेत्रको। कोरोना संक्रमण नियन्त्रणमा नआएपछि सुरक्षाकर्मीले जाँचमा कडाई गरेको हो। मानिसहरूलाई मात्र नभई सवारी साधनको जाँचमा पनि कडाई बनाएको छ। अत्यावश्यकीय सेवा बाहेकका गाडीलाई यसरी नियन्त्रणमा लिएर राखिएको छ। तपाईले पुरै बुझ्नु भएन भन्नु न तपाई पूर्व हैन हो पूर्वको पास हुन्छ के हस्पिटलमा यही नै हो। अब हस्पिटल त दिएको यही हो। हस्पिटल दिएको त यो उहाँको थाहै नै भयो कि हैन तर कतिपय व्यक्तिले भने आफूहरू अत्यावश्यकीय कामका लागि हिँड्दा पनि सुरक्षाकर्मीले अनावश्यक दुःख दिएको गुनासो पोखे। यस्तो बेला सार्वजनिक स्थलमा हिँड्नु रहर नभई बाध्यता भएको उनीहरूको भनाइ छ। हाम्रो पास छ सर, यो सर्जिकलको पास छ हैन। पछाडि बाइकमा सामानहरू राख्नुपर्ने थियो, बाइकमा सामान नअटेर उहाँले समातेर ल्याउनु भएको थियो है। उहाँ हेल्पर हो, उहाँ सामान दिँदाखेरि अब पास उहाँको थिएन हैन। सामान समातेर ल्याउँदाखेरि मेरो पास भएको, पछाडि बस्ने मान्छेको पास नभएको कारणले गर्दा हामीले यहाँ होलमा बस्नुपर्छ। कोरोना संक्रमण उच्च भएको भन्दै सरकारले काठमाडौँ उपत्यकामा 15 दिन निषेधाज्ञा थप गरेको छ। यससँगै सुरक्षाकर्मीले मानिस तथा सवारी साधनको आवत जावतमा कडाई गरेका हुन्। क्यामेरामा राजन राज पराजुलीका साथ अनिल लिम्बू, ग्लोबल टेलिभिजन, काठमाडौँ। ग्लोबल न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। कोरोना महामारीले विश्व नै चपेटामा परेको सन्दर्भमा नेपाल पनि अछुतो छैन। नयाँ भेरिएन्ट फैलिरहेकाले सचेत रहन सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्दछौं। स्वास्थ्यका मापदण्ड पालना गरी सुरक्षित रहन सम्पूर्ण पालिकावासीलाई आग्रह गर्दछौं। भौतिक दूरी कायम राखी एक अर्कालाई सहयोग गरौं। केही समस्या आए स्वास्थ्यकर्मी, जनप्रतिनिधि र सुरक्षाकर्मीलाई खबर गरौं। आफू सुरक्षित रहौं, समाजलाई सुरक्षित राखौं। रामकृष्ण थापा, शिवपुरी गाउँपालिका, नुवाकोट। कोरोना महामारीले विश्व नै चपेटामा परेको सन्दर्भमा नेपाल पनि अछुतो छैन। नयाँ भेरिएन्ट फैलिरहेकाले सचेत रहन सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्दछौं। स्वास्थ्यका मापदण्ड पालना गरी सुरक्षित रहन सम्पूर्ण पालिकावासीलाई आग्रह गर्दछौं। भौतिक दूरी कायम राखी एक अर्कालाई सहयोग गरौं। केही समस्या आए स्वास्थ्यकर्मी, जनप्रतिनिधि र सुरक्षाकर्मीलाई खबर गरौं। आफू सुरक्षित रहौं, समाजलाई सुरक्षित राखौं। नरबहादुर श्रेष्ठ, अध्यक्ष, मेलुङ गाउँपालिका, दोलखा। कोरोना महामारीले विश्व नै चपेटामा परेको सन्दर्भमा नेपाल पनि अछुतो छैन। नयाँ भेरिएन्ट फैलिरहेकाले सचेत रहन सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्दछौं। स्वास्थ्यका मापदण्ड पालना गरी सुरक्षित रहन सम्पूर्ण पालिकावासीलाई आग्रह गर्दछौं। भौतिक दूरी कायम राखी एक अर्कालाई सहयोग गरौं। केही समस्या आए स्वास्थ्यकर्मी, जनप्रतिनिधि र सुरक्षाकर्मीलाई खबर गरौं। आफू सुरक्षित रहौं, समाजलाई सुरक्षित राखौं। नारायण पाण्डे, तादी गाउँपालिका, नुवाकोट। बाँकी न्यूज। कोरोना संक्रमणका कारण मुलुक जटिल मोडमा छ। अस्पतालमा शैय्या र अक्सिजन नपाएर संक्रमित धमाधम ज्यान गुमाइरहेका छन्। यस्तो बेला सरकारमा रहेकाहरू राजनीतिक खेलमा रहेका छन्। सामाजिक सञ्जालमा यस्तै विषयमा आक्रोश पोखिएको छ। दोस्रो लहरको कोरोना संक्रमणले मुलुक भयावह अवस्थामा पुगेको छ। दैनिक संक्रमित र मृत्युको ग्राफ बढिरहेको छ। अस्पतालमा शैय्या र अक्सिजन नपाएर संक्रमितले ज्यान गुमाउनु परेको अवस्था छ। सामाजिक सञ्जाल विशेष गरी यिनै विषयवस्तुमा केन्द्रित भएका छन्। अक्सिजन अभावका कारण बिरामीले उपचार नै नपाउने अवस्था आएपछि माओवादीका नेता तथा पूर्व गृहमन्त्री जनार्दन शर्माले बुधबार सामाजिक सञ्जालमा यस्तो लेखे।
राप्रपाका अध्यक्ष कमल थापाले ट्विट गरी कोरोना महामारी विरुद्ध सम्पूर्ण राष्ट्रिय शक्ति र स्रोत केन्द्रित गर्न आग्रह गरेका छन्। यस्तै काङ्ग्रेसका नेता गगन थापाले सामाजिक सञ्जालमा अक्सिजनको आपूर्ति र वितरणको गाँठो फुकाएर जनताको जीवन जोगाउन सरकारलाई आग्रह गरेका छन्। त्यसैगरी पत्रकार मातृका सुवेदीले पनि सरकारले अहिलेको परिस्थितिलाई व्यवस्थापन गर्न नसकेको भन्दै कविता मार्फत व्यङ्ग्य गरेका छन्। यसरी नेता, पत्रकार, कलाकार तथा सर्वसाधारणले सामाजिक सञ्जालमा कोरोना महामारी नियन्त्रण र रोकथामका लागि प्रयास नगरेको भन्दै सरकारको आलोचना गरेका छन्। उनीहरूले अक्सिजन र अस्पतालमा शय्या उपलब्ध गराएर नागरिकको ज्यान जोगाउन आग्रह गरेका छन्। गण्डकी प्रदेशमा पुनः पृथ्वी सुब्बा गुरुङ नै मुख्यमन्त्री नियुक्त भएका छन्। बहुमतले सरकार गठन गर्ने काङ्ग्रेस, माओवादी, जसपा र राष्ट्रिय जनमोर्चाको प्रयास असफल भएपछि पुनः गुरुङ नै मुख्यमन्त्री बनेका हुन्। राष्ट्रिय जनमोर्चाका 2 सांसदले आफूहरू कुनै गठबन्धनमा सहभागी नरहेको भनी वक्तव्य दिएपछि सत्ता समीकरण नयाँ मोडमा पुगेको हो। काङ्ग्रेसका सांसद कृष्णचन्द्र नेपाली पोखरेलले मुख्यमन्त्रीमा दाबी पेश गरेको केही बेरमै राष्ट्रिय जनमोर्चाका 2 सांसदले आफूहरू कुनै गठबन्धनमा नरहेको भनी विज्ञप्ति निकालेका थिए। सांसदहरू कृष्ण थापा र खिमविक्रम शाहीले आफूहरू कुनै पनि गठबन्धनमा नरहेको र सरकार निर्माणका विषयमा तटस्थ रहेको बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत लिन नसकेपछि नेपालको राजनीति जटिल मोडमा पुगेको छ। वरिष्ठ पत्रकार युवराज घिमिरेले राजनीति जनताभन्दा टाढा पुगेको र नेपाल विदेशीको मैदान बनेको विश्लेषण गरेका छन्। नेता विदेशीको इशारामा चलेकै कारण राजनीति नेपालीको नियन्त्रण बाहिर रहेको उनको भनाइ छ। गणतन्त्र र धर्मनिरपेक्षता ल्याउँदाखेरि विदेशीहरूको हस्तक्षेप र एजेन्डालाई हामीले स्वीकार गर्यौँ। हामीले आपसमा बहस गरेर त्यसलाई कसरी ल्याउने, के गर्ने अथवा मुलुकको लागि राम्रो के हुन्छ त्यो कुराको हामीले बहसै गरेनौँ। त्यसै बेलादेखि हामीले नेपालमा अंश बन्डाको राजनीतिलाई, व्यक्तिको स्वार्थलाई, व्यक्तिको दलमाथि व्यक्तिको प्रधानता र मुलुकमाथि दलको प्रधानताको शैलीलाई स्वीकार्यौँ। त्यसैले गर्दाखेरि कोही पनि नेताहरू चोखा छैनन्। र अर्को कुरा, त्योसँग जोडिएको शान्ति प्रक्रियामा हामीले सबभन्दा ठुलो अपराध के गर्यौँ भने द्वन्द्वको एउटा पक्ष मानिएको माओवादीले भनेको जुन राज संस्था, पुरानो सत्ताको प्रतिनिधि थियो, उनीहरूलाई हामीले यो शान्ति प्रक्रिया र राजनीतिक प्रक्रियामा सामेल गर्ने स्थान दिएनौँ। त्यसैले त्यसमा के भने जो शक्तिशाली भयो त्यसले अरूलाई मात गर्ने, अरूलाई निषेध गर्ने राजनीतिमा आइपुगेर अहिले हुँदाहुँदै कति समय केपी ओलीले आफ्नै पार्टीका अर्को पक्षलाई निषेध गरे। त्योभन्दा पहिले जुन पार्टीहरू शक्तिशाली हो त्यसले अर्कोलाई निषेध गरे। निषेधको राजनीतिको परिणाम यही नै हुन्छ जुन अहिले हामीले भोगिराखेका छौँ। बाबुराम भट्टराई नै जुन 12 बुँदेका हिरो भन्छन्, आफूलाई परिवर्तनका हिरो मान्छन्, उनले के भनेका थिए भनेदेखि, यदि उनले बिर्सेका छैनन् भनेदेखि, हामीले नारायण हिटीको चाबीलाई लैनचौरमा बुझाएछौँ भनेर भने। लैनचौर एउटा प्रतीकात्मक हो। त्यो भनेको जसले नेपालमा परिवर्तनको लागि विदेशी शक्तिहरूसँग एउटा सहकार्यको भनौँ नेतृत्व गरेको थियो 2062-63 र त्यसको परिणाम के पनि भयो भनेदेखि जब भारत पश्चिमा मुलुकहरू, अमेरिका नेपालमा आएर परिवर्तन गर्न थाले, नेपालमा उनीहरूको प्रभुत्व बढ्यो, चीनले आफ्नो उपस्थितिलाई त्यही अनुपातमा अथवा त्योभन्दा बढी बढायो र उसले यहाँ त्यही अनुपातमा लगानी गर्न थाल्यो र उसका स्वार्थहरू झ्याङ्गिएका छन्, राजनीतिमा पनि पुगेको छ। त्यसो अहिले नेपाल त विदेशीहरूको खेल मैदान भएको छ। यहाँका नेताहरू विदेशी शक्तिका प्रतिनिधि बनिदिने, संसदमा हाम्रा जनताका प्रतिनिधि नबनिदिने। किन जनताको प्रतिनिधि बनेको भए त संविधान निर्माणमा बहस गर्दा हुन्, जनताका समस्या उठाउँदा हुन्, संशोधन राख्दा हुन्। र अहिले आएर कोभिडको यो हालत हुँदाखेरि यो सत्ताको लुछाचुडी भइराखेको छ, तर जनता डेली मरेको कोभिडको बारेमा त कुनै नेताले बोलेको छैन, केही गर्नलाई सरकारलाई दबाब दिइराखेको छैन। खालि सरकारको जवाब के आएको छ भनेदेखि महामारीको टाइममा सबैलाई स्वास्थ्य सुविधा दिने काम सरकारको होइन भएर यति संवेदनहीन कुरा हुँदाखेरि हाम्रो नेताहरू चुप छन्। त्यसैले यिनीहरू नेपालको राजनीति जनताबाट टाढिएको प्रमाण हो यो। होइन, अहिले हेर्नुहोस् न, अब यहाँ कसरी भने यहाँ संविधानले एउटा कुरा भन्छ, राष्ट्रपति
एउटा दलसँग जोडिने महत्वाकांक्षी प्रधानमन्त्री नैतिकताविहीन संसदले रिजेक्ट गरेका छ तर मै बस्छु भनेर बसेका छन्। प्रतिपक्षमा पनि त्यो आदर्श नहुने त्यो सिद्धान्तको आधारमा उनीहरू सत्ता नखोज्ने सर्वोच्च अदालत राजनीतिमा ज्यादा चाख लिने अनि त्यहाँबाट संवैधानिक आयोगहरू राजनीतिक दलका विस्तारित अङ्ग हुने कहाँनिरबाट सुधार गर्ने र कुन चोखो छ अहिले के छ भनेर त्यसमा यो हुँदै जाँदाखेरि जब हाम्रो नेताहरू आफ्नो सबै महत्वाकांक्षी छन् र त्यो महत्वाकांक्षा वैधानिक तरिकाले हासिल गर्न सक्दैनन् अनि विदेशीहरू समक्ष लम्पसार पर्छन्। अहिले भइराखेको त्यही हो। त्यसो भएर अब अहिले दक्षिणबाट पनि आएको होलान्, उत्तरबाट पनि आएको होलान्, अरूले पनि कुनै न कुनै रूपमा यिनीहरूलाई त्यहाँ संलग्न भइराखेका होलान्, तर नेपाली जनता संलग्न छैनन् त्यसमा। नेपाली राजनीतिमा हामीले निश्चित रूपमा भन्यो भने हामी अनिश्चितताको तर्फ जाँदैछौँ। तर त्यसमा त्यो के भने मुलुकका जीवनमा केही यस्ता कालखण्डहरू हुन्छन् तर जनताले हस्तक्षेप गरेर त्यो परिस्थितिलाई पक्कै पनि बचाउँछन्। किनभने नेपालमा अरू जे भए पनि अहिले त कोभिडको टाइम छ, जे भए पनि एउटा कुरा के छ भने यसको इतिहासमा नेपाल कहिले कसैको उपनिवेश नभएको इतिहासमा सबैले गर्व गर्छन्। जब लाग्छ कि हाम्रा नेताहरू त्यो इतिहासलाई उल्टाउनु खोज्दैछन् अनि त्यहाँबाट जनताले हस्तक्षेप गर्छन् र एउटा स्थितिमा हामी पुग्छौँ पक्कै पनि। त्यो हरेक दलमा अन्तर्द्वन्द छ, दलका बिचमा कला छ र अर्को कुरा के भने नेपालीका लागि यो राजनीति भइरहेको छैन। तपाईँले कसरी एक्सप्लेन गर्नुहुन्छ जब 2072मा संविधान आउँदाखेरि ब्लकेड हामीले गरेको भन्ने महन्त ठाकुर र यो तराई विरोधी हो सबभन्दा ठुलो ओली भन्ने महन्त ठाकुर अनि त्यहाँबाट 60 जनाभन्दा बढ्ता तराईमा मरेपछि त्यसलाई अन्तर्राष्ट्रिय ह्युमन राइट काउन्सिलमा उठाउने इन्डिया अनि त्यो इन्डियासँग नजिक मानेका महन ठाकुर र ती ओलीका बीचको अहिलेको यो गठजोडलाई के हामीले भन्नलाई अलिकति अप्ठ्यारो हुन्छ हामीलाई, तर सबै जनताले बुझेका छन् होइन। कुनै सिद्धान्त र नीति त त्यहाँ छैन। त्यसरी ओलीले यो उठबस किन बसिरहेका छन् त्यो र ती ओली जसले ब्लकेडको टाइममा इन्डियासँग एउटा अडान लिए र नेपालको सम्बन्ध चीनसँग विस्तार गर्नतिर लागे र ती ओली जसले म्याप नेपालको नक्सामा पार्लियामेन्टको सर्वसम्मत सहमति पाए, ती ओली अहिले किन चुपचाप छन् र भारतका केही तल्लो दर्जाका कर्मचारीहरू मलाई बचाइदिन्छन् भन्ने अवस्थामा छन्। त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो र बुझ्नुपर्ने कुरा हो र नेपालको राजनीतिमा देखा परेको विकृति पनि त्यही हो। ओली अपवाद होइनन् तर अहिले हामीले देखेको त्यही हो। त्यो भारत एउटा पक्ष हो तर भारत मात्र होइन। अब पहिलाको जस्तो भारतको हैसियत छैन, त्यहाँ चाइना पनि छ होइन, चाइना पनि छ, अरू मुलुकहरू पनि छन्। हिजो चाइनाले एकताको लागि कोसिस गरेको, ओलीले राजीनामा गरेर पार्टी एकता बचाउन नमानेपछि चाइना सायद अलिकति उनीसँग रुष्ट भएको अवस्था हो। तर मैले अघि पनि भने हामी खेल मैदान बनाएका छौँ। त्यो बेलामा कसको लात हामीले राम्रो लाग्छ कस्तो राम्रो लाग्दैन त्यो अब अहिले बुझ्न भनौँ न, नेपालीहरूले बुझ्न थालेका छन्, आम नेपालीहरूले बुझ्न थालेका छन्, तर लात कसैको पनि राम्रो हुँदैन। र अर्को कुरा के भने एउटा स्वाभिमान र स्वतन्त्र सार्वभौम मुलुकको सबभन्दा ठुलो पहिचान के हो भने त्यसको आन्तरिक राजनीतिमा उसको पूर्ण नियन्त्रण रहन्छ, जुन दुर्भाग्य छैन। गणतन्त्र र धर्म कोरोना महामारी नियन्त्रण तथा रोकथामका लागि सरकारले देशभरका 72 जिल्लामा आंशिक तथा पूर्ण निषेधाज्ञा जारी गरेको छ। गत वर्षको कोरोना महामारीमा खतरा मुक्त रहेको मुस्ताङमा यसपटक भने करिब 100 को संख्यामा संक्रमित देखिसकेका छन्। अहिले त्यहाँको अवस्थाबारे प्रमुख जिल्ला अधिकारी हिरादेवी पौडेलसँगको कुराकानी। पहिला ग्रिन जोनको रूपमा लिएको थियो, तर अहिले यो दोस्रो चरणको रूपमा सुरु चरणमा एकजनाको मृत्यु भएको छ संक्रमणबाट। र अहिलेसम्म हामीले चाहिँ पिसिआर टेस्ट गरेकोमा चाहिँ 83 जना लगभग 83 जनाको चाहिँ पोजिटिभ रिपोर्ट हामीसँग प्राप्त भएको छ। यो एन्टिजेन पिसिआर जुन चाहिँ परीक्षणबाट। र यो अहिले गाउँमा चाहिँ अलिकति रुवाखोकी प्लस यो कोरोना चाहिँ अब सबैतिर हामीले चाहिँ यो विकट अनि त्यसपछि उसको औषधिको अनि किट्सहरूको उपलब्धताको आधारमा सबैतिर परीक्षण गर्न सक्ने सम्भावना अलिकति कमै छ।
तर जति हस्पिटल आउनु भएको छ र गाउँमा अलिकति हामीले पुर्याउन सकेको ठाउँहरूमा चाहिँ हामीले एन्टिजेन र PCR परीक्षण गर्दाखेरि यो रेट चाहिँ अलिकति बढ्दै गएको देखिएको छ। मुस्ताङमा मात्रै नभएर अर्को हिमाली जिल्ला सोलुखुम्बुमा पनि कोरोना संक्रमणको दर बढ्दो क्रममा रहेको छ। त्यहाँको अवस्थाबारे प्रमुख जिल्ला अधिकारी गणेश विक्रम शाहीसँग गरिएको कुराकानी। सोलुखुम्बुमा अहिले कोरोना पोजिटिभ 84 जना देखिनु भएको छ। तीमध्ये केही व्यक्ति मात्रै 2-4 जना व्यक्ति मात्रै अस्पतालमा अक्सिजन लिएर उपचार गरिनु भएको छ। त्यो बाहेक अरू सबै व्यक्तिहरूलाई हामीले उहाँहरूकै आफ्नो होम क्वारेन्टाइनमा बस्ने व्यवस्था गरेका छौँ र उहाँहरू आफ्नो घरमै स्वास्थ्य लाभ गरिरहनु भएको छ। सोलुखुम्बु जिल्लामा कोभिड-19 को अवस्था हेर्दा यो समुदाय स्तरमै सङ्क्रमण भइसकेको हो कि भन्ने देखिन्छ। हामीले कोभिड-19 लाई एन्टिजेन र PCR को माध्यमबाट परीक्षण गरिरहेका छौँ र पोजिटिभको सङ्ख्या देखिरहेको छ। त्यस्तै सोलुखुम्बुसँग सीमा जोडिएको खोटाङमा पनि कोरोना महामारी नियन्त्रणका लागि निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा जारी भएपछि पनि कोरोना संक्रमणको दर बढ्दो क्रममा रहेको छ। त्यहाँका प्रमुख जिल्ला अधिकारी मित्रलाल शर्मासँगको कुराकानी। अहिलेसम्मको अवस्था त्यति खराब छैन र अहिलेसम्म हामीले संक्रमित संख्या 62 जना यकिन भइसकेको छ र 62 मध्ये 4 जना मात्रै हाम्रो संस्थागत आइसोलेसनमा हुनुहुन्छ भने अन्य बाँकी सबै होम आइसोलेसनमा हुनुहुन्छ। 53 जना आफ्नै होम आइसोलेसनमा बस्नु भएको छ र संक्रमितको अवस्था त्यति खराब पनि छैन, सामान्य अवस्था रहेको छ। हजुर, निषेधाज्ञा पालना भइरहेको अवस्था हो। अब यो प्रमुख जिल्ला अधिकारीबाट जारी गरिने निषेधाज्ञा अहिलेसम्म जारी गरेको अवस्था छैन। सबै स्थानीय तह, नागरिक समाज, उद्योग वाणिज्य सङ्घ, यातायात व्यवसायी सङ्घ सबैसँग समन्वय गरेर हामीले अत्यावश्यक काममा भन्दा बाहेक बाहिर ननिस्कने, सबै सवारी साधनहरू अत्यावश्यक परेको अवस्था बाहेक नचलाउने भनेर एकदमै निषेधाज्ञा भन्दा बढी सो अनुशासन कायम गरेर अगाडि बढेको अवस्था छ। भनेपछि सो अनुशासन, निषेधाज्ञा भन्दा पनि सो अनुशासन र यहाँले अनुरोध गरिराख्नु भएको छ अत्यावश्यक काम बाहेक। हामीले एकदम माइकिङ गरिरहेछौँ, अनुरोध गरिरहेछौँ। सो अनुशासन निषेधाज्ञा भन्दा बढी प्रभावकारी देखिएको छ। यस्तै चितवनमा 3000 को संख्यामा कोरोना संक्रमित फेला परेका छन्। मेडिकल हब भनेर चिनिएको चितवनमा अस्पतालमा पनि शैय्या र अक्सिजन अभाव भएको समाचार आइरहेका छन्। यो विषयमा हामीले प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेसँग कुराकानी गरेका छौँ। अक्सिजन पाइराख्नु भएको छ? अक्सिजन अरू समग्रमा समस्या भए जस्तै अक्सिजन आपूर्तिमा पनि हामीलाई एकदम कठिनाइ छ। हाम्रो चितवन जिल्ला अब हस्पिटलको उपस्थितिको हिसाबले र बिरामीको चापको हिसाबले पनि अब यो चिनेरै आएको पनि हो यो स्वास्थ्य हब भनेर। त्यसैले यहाँ बिरामीहरूको सङ्ख्या पनि बढी छ। बिरामीको सङ्ख्या भन्दा चाहिँ चितवन जिल्लाको 20% होला, 80% बिरामीहरू अन्य जिल्लाका बिरामीहरू छन् र अहिले प्राय सबै बिरामीहरूलाई अक्सिजनको खाँचो छ र त्यो अक्सिजनको आपूर्ति गर्नको लागि अक्सिजन उत्पादन गर्ने एउटा मात्र उद्योग छ हामी कहाँ। र केही अस्पतालहरूमा पनि छ अक्सिजन प्लान्ट र अस्पतालमा भएको अक्सिजन प्लान्टबाटै मात्रै जुन त्यो हाई फ्लो रूपमा चाहिँ जुन अक्सिजन चाहिँ दिनुपर्ने अहिलेको अवस्था हो, त्यसले गर्दा त्यसले चाहिँ पनि नपुग भएको छ र अब अन्य अस्पतालहरू पनि यहाँ उल्लेख्य सङ्ख्यामा छन्। उनीहरूले पनि कोभिड-19बाट सङ्क्रमित बिरामीहरूलाई उपचार गरिरहेका छन्। त्यसैले अक्सिजन आपूर्तिमा हामीलाई एकदमै गाह्रो भएको छ। तथापि चाहिँ हामीले त्यो समस्या आउन नदिन आजका मितिसम्म त्यस्तो अप्ठ्यारो स्थिति चाहिँ भोग्नु परेको छैन। अहिलेसम्म जेन हामीले प्रबन्ध मिलाएका छौँ। ग्लोबल न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। कोरोना महामारीले विश्व नै चपेटामा परेको सन्दर्भमा नेपाल पनि अछुतो छैन। नयाँ भेरिएन्ट फैलिरहेकाले सचेत रहन सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्दछौं। स्वास्थ्यका मापदण्ड पालना गरी सुरक्षित रहन सम्पूर्ण पालिकावासीलाई आग्रह गर्दछौं। भौतिक दूरी कायम राखी एक अर्कालाई सहयोग गरौं। केही समस्या आए स्वास्थ्यकर्मी, जनप्रतिनिधि र सुरक्षाकर्मीलाई खबर गरौं। आफू सुरक्षित रहौं, समाजलाई सुरक्षित राखौं। रामकृष्ण थापा,
शिवपुरी गाउँपालिका नुवाकोट। कोरोना महामारीले विश्व नै चपेटामा परेको सन्दर्भमा नेपाल पनि अछुतो छैन। नयाँ भेरिएन्ट फैलिरहेकाले सचेत रहन सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्दछौं। स्वास्थ्यका मापदण्ड पालना गरी सुरक्षित रहन सम्पूर्ण पालिकावासीलाई आग्रह गर्दछौं। भौतिक दूरी कायम राखी एक अर्कालाई सहयोग गरौं। केही समस्या आए स्वास्थ्यकर्मी, जनप्रतिनिधि र सुरक्षाकर्मीलाई खबर गरौं। आफू सुरक्षित रहौं, समाजलाई सुरक्षित राखौं। नरबहादुर श्रेष्ठ, अध्यक्ष, मेलुङ गाउँपालिका दोलखा। कोरोना महामारीले विश्व नै चपेटामा परेको सन्दर्भमा नेपाल पनि अछुतो छैन। नयाँ भेरिएन्ट फैलिरहेकाले सचेत रहन सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्दछौं। स्वास्थ्यका मापदण्ड पालना गरी सुरक्षित रहन सम्पूर्ण पालिकावासीलाई आग्रह गर्दछौं। भौतिक दूरी कायम राखी एक अर्कालाई सहयोग गरौं। केही समस्या आए स्वास्थ्यकर्मी, जनप्रतिनिधि र सुरक्षाकर्मीलाई खबर गरौं। आफू सुरक्षित रहौं, समाजलाई सुरक्षित राखौं। नारायण पाण्डे, तादी गाउँपालिका नुवाकोट। ब्रेकपछि पुनः स्वागत छ। अब इन्टरनेसनल न्यूज। प्यालेस्टाइनसँग तनाव बढेसँगै इजरायलले मध्यशहर लर्डमा सङ्कटकाल घोषणा गरेको छ। इजरायली सुरक्षाकर्मी र प्यालेस्टाइन विद्रोहीहरू बीचको भिडन्तले उग्र रूप लिएपछि सङ्कटकाल घोषणा गरिएको हो। पछिल्लो केही समय यता शान्त रहेको इजरायल र प्यालेस्टाइन बीचको पछिल्लो भिडन्तमा कम्तीमा 40 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। इजरायलको सुरक्षा दस्ताले जेरुसलेममा भएको आक्रमणको जवाफमा गाजामा विद्रोही समूह लक्षित हवाई आक्रमण गरेको जनाएको छ। यससँगै हामी ग्लोबल न्यूजको अन्त्यमा आइपुगेका छौं। बिदा हुनुअघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। नेपालमा कोरोनाले 168 जनाको मृत्यु, सक्रिय संक्रमितको संख्या 1 लाख नाग्यो। स्वास्थ्य मापदण्ड पालना गर्न नेपाललाई विश्व स्वास्थ्य संगठनको सुझाव, 3 साता सावधानी अपनाउन विज्ञको आग्रह। गण्डकी प्रदेशमा पुनः गुरुङ नै मुख्यमन्त्री, जनमोर्चाका 2 सांसदले साथ नदिँदा बहुमतको सरकार बनेन। नेपालको राजनीति जनताको पहुँच भन्दा टाढा, विदेशीको इशारामा चल्दा अहिलेको अवस्था आएको विश्लेषकको दाबी। र प्यालेस्टाइन र इजरायल बीचको भिडन्तमा कम्तीमा 40 जनाको मृत्यु, इजरायली सहर लर्डमा सङ्कटकाल। ग्लोबल न्यूज सकियो। ग्लोबल टेलिभिजन फेसबुक, युट्युब तथा ट्विटरमा पनि हेर्न सक्नुहुनेछ। नमस्ते।